नमस्कार, समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। मनसुन समयमै भित्रिएकाले असार 15मै 25% रोपाई सकियो। मलको समस्या भने जिउका त्यौं, उत्पादन बढाउन नसक्दा 11 महिनामा 31 अर्बको चामल आयात। विभागीय मन्त्रीको असहमति बीच निजामती विधेयक संसदीय समितिबाट पारित। प्रदेशको प्रमुख सचिव सङ्घले र स्थानीय तहको प्रशासक प्रदेशले खटाउने खुला प्रतिस्पर्धाको दायरा खुम्चाइयो। कोरोना भाइरस संक्रमितको संख्या 13,000 नाघ्यो। दैनिक 15,000 परीक्षण गर्ने स्वास्थ्य मन्त्रीको बाचा पूरा भएन। अत्यावश्यक सामान खरिदको प्रक्रियामै अलमल। लकडाउनका कारण बन्द शेयर बजार 1.5 महिनापछि खुल्यो। 48 करोड 77 लाख रुपैयाँको कारोबार, किन्ने भन्दा बेच्ने धेरै। र चीनमा कोरोना भाइरसको दोस्रो लहर रोक्न पुनः लकडाउनको नीति। भारतको महाराष्ट्रमा लकडाउन 1 महिना थप। आज असार 15 अर्थात् राष्ट्रिय धान दिवस। मानव रोपेर मुरी फलाउने अवसरका रूपमा यो दिनलाई किसानले विशेष महत्त्व दिन्छन्। रोपाईका लागि यसपालि मौसमले पनि साथ दिएको छ। चाम्रो माटो माथि बाल्दै मनको बाती, डल्ला फर्काई फर्काई ढाड मर्काई मर्काई, हो झुले हो झुले हो। असार साउनको झरी किसानका लागि पर्व नै हो। अझ भनौँ असार 15 किसानले उत्सवकै रूपमा मनाउने गरेका छन्। असारे गीतको लयसँगै मानव रोपेर मुरी उब्जाउने समय पनि हो किसानका लागि असार। यस काममा पनि महिला र पुरुषको छुट्टै जिम्मेवारी छ। पुरुषहरू खेतमा आली लगाउने र जोत्ने काममै व्यस्त छन् भने महिलाहरू धानका बिउ मिलाउँदै रोप्ने काममा व्यस्त छन्। किसानको खेलो सिद्धाउनै पर्ने थालेको मेलो, हलो र कोदाली हरियो बिउ हातमा लिई रोप्दैछन् खेताली, हलो र कोदाली हरियो बिउ। रोपाईका बेला हली, बाउसे र रोपारहरू बीचमा चल्ने हाँसी मजाक र किलो छ्यापाछ्यापको छुट्टै मजा छ। कत्रो बुझ हालेको अलि बिउ छैन अनि मद्ले हाल्नु खोजेर नर्सौना। किसानलाई सरकारले मल दिन नसके पनि प्रकृतिले पनि निरन्तर वर्षा दिएर किसानलाई ठुलै राहत महसुस भएको छ। मल पाएको छैन। यो गँडेलो मल भन्छन् नि, त्यो गँडेलो मल चाहिँ अलिकति पाइयो, अरू चाहिँ पाएको छ। लकडाउन भन्छ, भित्रै बसेर हामीले खान पाउँछ त? खेतीपाती त गर्नै पर्यो। अब अहिलेको 2-4 महिनाले गरेर वर्ष दिन आउने बाली लस हुन्छ, खानु पाउँदैन। आज असार 15 कामको चटारो कति छ? चटारो त छ नि, अब जसरी पनि होइन। अब माना रोपेर मुरी फलाउने भन्छ नि त, काम त चटार्नु छ। जसरी भए पनि टाइममै सकाउने चाहिँ प्रयासमा छन् सबैजना। लकडाउनको समय नहुँदो हो त यति बेला धेरै सङ्ख्यामा पर्यटक पनि आउने गर्दथे। सङ्कोच नै नमानी हिलोमा लडबडाउन उनीहरूलाई कुनै हिचकिचाहट हुँदैन थियो। नेपाली सभ्यतालाई आत्मसात गर्दै उनीहरू रमाइरहेको दृश्य भने यसपटक देख्न पाइएन। हरेक वर्ष कृषक र कृषि आधुनिकीकरणका ठुला कुरा गरिन्छ, तर जमिन खण्डीकरणसँगै काठमाडौँ लगायत देशका ठुला सहरमा खेतीयोग्य जमिन नासिँदै गइरहेका छन्। तराई र पहाडी कतिपय क्षेत्रमा किसानले उब्जाएको अन्नले उचित मूल्य पाउन सकेको छैन, जसका कारण पनि कृषि पेसा मेहनत बढी आम्दानी कम हुने पेसा बनेको किसानकै गुनासो छ। क्यामेरामा प्रवीण गेवालीका साथमा श्री पाण्डे, काठमाडौँ।
धान उत्पादनमा वृद्धि, आत्मनिर्भरता र समृद्धि भन्ने नारासहित आज 17औं राष्ट्रिय धान दिवस मनाइयो। वर्षेनी मीठा मीठा नारामा धान दिवस मनाइए पनि उत्पादकत्व बढाउन ठोस काम नहुँदा वर्षेनी अर्बौं रुपियाँको चामल आयात गर्नुपर्ने अवस्था उस्तै नै छ। धान दिवस मनाउन कृषि तथा पशुपन्छी विकास मन्त्री घनश्याम भुषाल र प्रदेश 1 का कृषि तथा सहकारी मन्त्री रामबहादुर मगर उदयपुर आए। उदयपुरको त्रियुगा नगरपालिकाको बेहेडोमा पञ्चेबाजा सहितको ठूलो सङ्ख्यामा मानिस भेला भएर धान रोपे। सो अवसरमा बेहेडोमा भेला भएका किसानलाई कृषि मन्त्री भुषालले प्रविधिको प्रयोग गर्न सके धान उत्पादनमा प्रति किलो 10 रुपियाँसम्म लागत घटाउन सकिने बताए। हातले गर्नुहुन्छ 6 रुपियाँ बचत हुन्छ, मेसिनले गर्नुहुन्छ तपाईँलाई 10 रुपियाँ बचत गर्नुहुन्छ भने पनि किसान आफै यान्त्रिकीकरण गरेर अगाडि बढ्नेछन्। त्यसो गर्दा यसरी कृषिको यान्त्रिकीकरण पनि हाम्रो यो संरक्षित कृषि सुनिश्चित बचतको जुन नीतिगत आधारहरू छन् यसद्वारा हुन्छ। नेपालमा वर्षेनी 12 देखि 13 लाख मेट्रिक टन धान आयात हुने गरेको छ। यस हिसाबले वार्षिक 25 देखि 30 अर्ब रुपियाँ खाद्यान्न आयातमा खर्च हुने गरेको छ। उत्पादनभन्दा लागत खर्च बढी हुन थालेपछि कृषकले व्यावसायिक रूपमा धान उत्पादन गर्न छाडेका छन्। सबभन्दा ठुलो कमजोरी र उत्पादन नबढेको भन्दा यसमा चाहिँ प्राविधिकहरूको कमी नभएको कारणले नै कृषकले आफ्नै हिसाबले गरिरहेको छ नि। अहिलेसम्म जे मनमा आयो त्यही गरिदिएको छ। झापा जिल्लामा 92,000 हेक्टर जमिनमा धान खेती हुने गरेको छ, जसमध्ये 38,500 हेक्टरमा मात्र सिँचाइ सुविधा छ। वैज्ञानिक खेतीको अभाव, सिँचाइ असुविधा, युवा पलायन लगायतका कारण धान उत्पादन बढ्न सकेको छैन। बरु थोरै खेत रोप्ने, देश परदेश लाग्ने, किन देशको अर्थतन्त्रले के देखायो भने पहिचान, जबकि पैसा नै साधन ठुलो भन्ने कुरा देखायो र डोलर कमाउन अन्तर्राष्ट्रियतिर बढी युवा परिवारहरू गयो। कृषि प्रधान देश नेपालको मुख्य बाली धान भए पनि धान बालीको प्रवर्धनमा ठोस काम हुन सकेको छैन। धान खेतीको लागत कम गर्ने उपायको अवलम्बन गरी उचित बजार मूल्य कायम गर्न सके धानमा आत्मनिर्भर हुन सकिन्छ। कान्तिपुर समाचारका लागि झापाबाट गणेशमान मुखिया र सङ्खुवासभाबाट दिपेन्द्र साकेका साथ परशुराम थापा, उदयपुर। नेपालीको प्रमुख खाद्यान्न चामल भएकाले वार्षिक 72 लाख टन धान आवश्यक पर्छ, तर अहिलेसम्म 56 लाख टनभन्दा बढी उत्पादन भएको छैन। गत वर्ष नै 5 वर्षभित्र धानको उत्पादन दोब्बर बनाउने लक्ष्य लिएको कृषि मन्त्रालय भने मलबिउका समस्या समाधान गरेर किसानलाई आकर्षित गर्ने ठोस कार्यक्रम ल्याउनुभन्दा असफल कार्यक्रममै अल्मलिरहेको छ। 2050 सालसम्म नेपालले धान निर्यात गर्थ्यो। सरकारले 2030 सालतिर धान चामल निर्यात कम्पनी नै खोलेको थियो। त्यो कम्पनीले तिब्बतदेखि अमेरिकासम्म धान बेच्थ्यो। भन्सार विभागकै तथ्याङ्क अनुसार आर्थिक वर्ष 2035-36मा 24 करोड 38 लाख रुपियाँको धान निर्यात गरिएको थियो। समुद्री सतहबाट 60 मिटर उचाइको तराईदेखि 3000 मिटर अग्लो जुम्लाको छुमचौरमा धान उत्पादन हुन्छ। उत्साहपूर्ण इतिहास र अनुकूल हावापानीका बावजुद अहिले चामलमा परनिर्भरता बढ्दो छ। चामलको आयात 8 वर्षमा दोब्बरभन्दा धेरैले बढेको छ। आर्थिक वर्ष 69-70मा 14 अर्बको चामल आयात भएको थियो भने चालु आर्थिक वर्षको 11 महिनामा 31 अर्बको चामल आयात भएको भन्सार विभागको तथ्याङ्क छ। परम्परागत खेती प्रणाली, खेतीयोग्य जमिनको तीव्र खण्डीकरण, सिँचाइ सुविधा र बाली लगाउने बेला रासायनिक मल अभावले परनिर्भरताको ग्राफ बढेको हो। यसको जीडीपीमा जुन किसिमले कन्ट्रिब्युसन छ र हाम्रो जनताको कृषिमा र धान खेतीमा जति आबद्ध छन् त्यो हिसाबले सिग्निफिकेन्ट रूपमा हामीले एग्रिकल्चर रिसर्चमा इन्भेस्टमेन्ट हुन सकेन। त्यो हुन नसकेपछि त्यो खाले जातहरू विकासशील प्रविधिहरूको विकास हुन सकेन, प्रचार प्रसार गर्न सकेन र त्यसले उत्पादन पनि बढेन र हामी आत्मनिर्भर हुन सकेन। देशको कुल गार्हस्थ्य उत्पादनमा कृषिको योगदान 26% रहेकोमा त्यसमा धानको हिस्सा 15% भन्दा बढी छ। धान उत्पादनमा हुने घटबढले गार्हस्थ्य उत्पादनकै आँकडामा फरक पर्छ, तर सरकारले उत्पादन बढाउने कार्यक्रम ल्याउन सकेको छैन। रोपाई हुने 14,69,000 हेक्टर क्षेत्रमध्ये कृषि मन्त्रालयकै तथ्याङ्क अनुसार 45% भागमा सिँचाइ सुविधा छैन। उत्पादन बढाउन ल्याएका अनुदानका कार्यक्रम वास्तविक किसानको पहुँचमा छैन। कृषिमा आधुनिकीकरणका लागि बजेट वर्षेनी बढाइए पनि त्यसको नतिजा उत्पादनमा देखिएको छैन।
सरकारले किसानलाई आकर्षित गर्न यसपालि रोपाइँ सुरु हुनु पहिले नै धानको समर्थन मूल्य तोकेको छ, तर मल अभावको समस्या जिउका तिउँ छ। फाइन राइसमा चाहिँ हामीहरू चाहिँ अझै पनि कमी छौँ र त्यसको लागि चाहिँ प्रोजेक्टहरू चाहिँ यो वर्ष पनि यो आगामी वर्षको लागि पनि हामी धान उत्पादन विशेष उत्पादन कार्यक्रम भनेर तराईका केही जिल्लाहरूमा कार्यक्रम पनि छ र केही चाहिँ अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले पनि यसमा कोलाबोरेट गरिराख्नु भएको छ। यसपालि विदेशबाट ठुलो जनशक्ति स्वदेश फर्किएको छ। त्यो जनशक्तिलाई खेती किसानीमा आकर्षित गर्न नसक्ने हो भने धान दिवस मनाउनुको त औचित्य हुँदैन नै। चामलमा परनिर्भरता अझै आकाशिने छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जन र विनोद कोजुका साथ सुमन पन्थ, काठमाडौँ। 17 महिना पहिले दर्ता भएको संघीय निजामती विधेयक संसदीय समितिबाट बहुमतले पारित भएको छ। प्रदेशका सचिव र स्थानीय तहका प्रशासकीय अधिकृत प्रदेश सरकार मातहत राख्ने गरी प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले विधेयक पारित गरेको हो, जसमा विभागीय मन्त्रीले असहमति जनाएका छन्। सरकारले 17 महिना पहिले प्रदेश प्रमुख सचिव, सचिव र स्थानीय तहका प्रशासकीय अधिकृत केन्द्र मातहत नै राख्ने गरी विधेयक संसदमा लगेको थियो। यो प्रस्तावमा समितिमा धेरै नै बहस भयो। सत्तारूढ नेकपाका सांसद नै यसमा विभाजित भए। पूर्व माओवादी, नेपाली काङ्ग्रेस, राजपा र समाजवादी पार्टीका सांसदले यसलाई संघीयताको भावना विपरीत भने, तर पूर्व एमाले पक्षका सांसदले भने प्रदेश सक्षम नभएकाले उच्च अधिकृतहरू केन्द्र मातहत नै राख्नुपर्ने अडान लिए। सामान्य प्रशासन मन्त्री हृदेश त्रिपाठीले यो विषयको विवाद टुङ्ग्याउन यसअघिको बैठकमा केही दिनको समय मागेका थिए। यो बीचमा समितिले पनि 4वटा आन्तरिक बैठक गर्यो। मन्त्रीले सहमति जुटाउन नसकेपछि समितिले सोमबार विधेयक पारित गरेको छ। विधेयक अनुसार अब प्रदेश प्रमुख सचिव मात्र केन्द्र मातहत हुनेछन्, तर प्रदेश सचिव र स्थानीय तहका प्रशासकीय अधिकृत भने प्रदेश सरकार मातहत हुनेछन्। निर्णय अघि मन्त्रीले भने असहमति जनाउँदै यसलाई विधेयकको मर्म विपरीत भने। विधेयक प्रस्तोता मन्त्रालय भएको हुनाले मन्त्रालय यो हक राख्छ कि के सहमति भए र त्यसमा मन्त्रालय सहमत छ कि छैन। योभन्दा अगाडिकै बैठकमा मैले केही मूलभूत विषयहरू उठाएको थिएँ। अब यहाँ 122वटा छलफल भइसक्यो, अब 123मा जाउँ भन्दाखेरि त्यो छलफलको निर्णयमा साक्षी किनारा बस्ने हिसाबले म आएकै होइन। मन्त्रीको जवाफले बैठक तरङ्गित भयो। समितिका सदस्यहरूले विधेयक कुन रूपमा पारित गर्ने भन्ने कुरा समितिको क्षेत्राधिकार भित्र पर्ने भन्दै मन्त्रीको अभिव्यक्तिको प्रतिवाद गरे। ऐन बनाउने अधिकार कसको हो, सरकारको हो कि संसदको? मैले अहिलेसम्म बुझेको चाहिँ व्यवस्थापिकाको अधिकार चाहिँ ऐन बनाउने अधिकार चाहिँ व्यवस्थापिकाको हो भन्ने कुरा बुझेको हो। हाम्रो प्र्याक्टिस हो, सरकारले विधेयक चाहिँ प्रस्तावको रूपमा लिएर आउने हाम्रो प्र्याक्टिस हो। यसअघि विधेयकमै गरिएको प्रस्ताव अनुसार निर्णय गरिनुपर्ने अडान लिँदै आएका पूर्व एमाले पक्षका केही सांसद पनि लचिलो भए, जसका कारण मन्त्रीको असहमतिका बीच पनि विधेयक बहुमतले पारित भयो। मैले मान्य सदस्यहरूलाई भने सरकारको संलग्नता छ, उहाँ नै सचिव, उहाँ नै मन्त्री हुनु भएन, उहाँहरू नै सहसचिव हुनु भएन, तर सरकार भनेको त निरन्तरतामा हो नि त। अब बाँकी कुरा मिलाउने कुराहरू भयो। मैले यो पारित भयो। समितिबाट पारित विधेयकमा 55% खुल्ला र 45% समावेशी व्यवस्थामा हेरफेर गरिएको छ। समावेशी कोटा 4%ले बढाइएको छ। 59वटा बैठकपछि समितिले विधेयकलाई अन्तिम रूप दिएको हो। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ बाबुराम तिमिलसिना, काठमाडौँ। अब बाँकी समाचार। नेपालमा कोरोना भाइरस संक्रमित संख्या 13,000 नागेको छ। पछिल्लो 24 घण्टामा 476 जना बिरामी थपिएका छन्। त्यस्तै मृत्यु हुनेको संख्या 29 पुगेको छ। आज थपिएका मध्ये सबैभन्दा धेरै बाजुराका हुन्। त्यहाँ थप 98 जनामा भाइरस देखिएको छ। बाजुरा 3 दिनदेखि लगातार सर्वाधिक संक्रमण देखिने जिल्ला बनेको छ। त्यहाँ हिजो 95 र शनिबार 86 जनामा संक्रमण देखिएको थियो। बाजुरामा संक्रमितको संख्या 412 पुगेको छ। 18वटा जिल्लामा संक्रमितको संख्या 300 नागेको छ। 500 भन्दा धेरै संक्रमित हुने जिल्ला 8 पुगेका छन्। आज डोटीमा 69, दाङमा 58 र पाल्पामा 26 जना बिरामी थपिएका छन्। काठमाडौँ उपत्यकामा भाइरसका 8 जना बिरामी फेला परेका छन्। उपत्यकामा संक्रमण देखिनेको संख्या अहिलेसम्म 91 पुगेको छ। स्वास्थ्य मन्त्रालयले महामारी फैलने क्रम नरोकिएकाले सावधानी बढाउन आग्रह गरेको छ। हाल काठमाडौँ उपत्यका लगायत घना बस्ती भएका सहरहरूमा
कोभिड-19 को सङ्क्रमण वृद्धि भएकोले 2 मिटरको दूरी कायम गर्न, मास्क प्रयोग गर्न, साबुन पानीले मिची हात धुन, अत्यावश्यक काम नपरी घरबाट ननिस्कन, वृद्धहरूलाई थप पथ प्रयोगमा रहन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हार्दिक अपिल गर्दछ। संक्रमित मध्ये 29 जनाको मृत्यु भएको छ। शनिबार बेलुका ललितपुरको स्टार अस्पतालमा मृत्यु भएका रौतहटका 30 वर्षीय पुरुषमा संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। श्वास फेर्न गाह्रो भएपछि ती पुरुष 13 गते नै अस्पताल भर्ना भएका थिए। उनमा 3 महिनादेखि फोक्सोको समस्या थियो। संक्रमित मध्ये आज 102 जना निको भएका छन्। अहिलेसम्म 13,248 जना संक्रमित भएकामा निको हुनेको संख्या 3134 पुगेको छ। संक्रमणको आशंकामा 57,000 भन्दा बढीलाई क्वारेन्टिनमा राखिएको छ। यो संख्या आइतबारको भन्दा 4,500 कम हो। कोरोना भाइरसका बिरामी 1 लाख नजिक पुग्ने प्रक्षेपण गरेको सरकार परीक्षणका लागि चाहिने सामग्री किन्न एकपछि अर्को गर्दै चुकिरहेको छ। परीक्षण बढाउनका लागि 3 साता अघि सबै प्रदेशलाई थप एक-एकवटा PCR मेसिन दिने घोषणा गरेको स्वास्थ्य मन्त्रालयले खरिदको टुङ्गो लगाउनै सकेको छैन। सामग्री अभावमा दैनिक 15,000 जनामा गर्ने भनिएको परीक्षण झन साँघुरिएको छ। यो असार 15 सम्ममा हामी प्रत्येक दिन 10,000 PCR रिपोर्ट दिन सक्ने गरी त्यो व्यवस्थापनमा जुटेका छौँ र 7वटै प्रदेशमा एक-एकवटा 7वटा ठुला मेसिनहरू खरिद प्रक्रियाको कुरालाई पनि हामीले अगाडि बढाएका छौँ र यसलाई विलम्ब नगरिकन हामीले त्यो व्यवस्थापन गरेर यो अभावलाई पूर्ति गर्न सकिन्छ भन्ने विषयको बारेमा पनि म सम्मानीय सभामुख महोदय मार्फत यहाँ ध्यानाकर्षण अथवा यहाँ जानकारी गराउन चाहन्छु। स्वास्थ्य मन्त्री भानुभक्त ढकालले जेठ 26 गते प्रतिनिधि सभाको बैठकमा PCR विधिबाट परीक्षण बढ्न नसकेको प्रश्न सोधेका सांसदलाई आश्वस्त तुल्याउँदै यो जवाफ दिएका थिए। उनले संसदमा भनेअनुसार सोमबार 15,000 नमुना परीक्षण हुनुपर्ने थियो, तर त्यसको आधा अर्थात् 7,791 नमुना मात्र परीक्षण भयो। मन्त्रालय आफ्नो घोषणा अनुसार PCR मेसिन लगायत अन्य सामग्री किन्न फेरि पनि असफल भएको छ। जेठ 31 मा गरिएको टेन्डरमा 7 कम्पनीले भाग लिएकामा असार 3 गते टेन्डर नै रद्द गरियो। 6 गते पुनः गरिएको टेन्डर 9 गते टुङ्गो लगाउने भनिए पनि PCR मेसिन लगायत सामग्री आपूर्ति गर्ने कम्पनीकै छनौट हुन सकेको छैन। 1 दर्जन कम्पनीले टेन्डरमा भाग लिएका छन्। मन्त्रालयले कम्पनी छान्न सकेको छैन। खरिद प्रक्रिया कहिले टुङ्गिन्छ र कहिले मेसिन आउँछ तथा दैनिक 15,000 नमुना परीक्षण गरिन्छ। अहिलेको मितिमा हेर्नुभयो भने हामीले प्रयोगशालाहरूबाट अहिले मैले प्राप्त गरेको सबै रिपोर्ट अनुसार पेन्डिङ स्याम्पलहरू छैन। केही दिन अगाडि हामी कहाँ पेन्डिङ स्याम्पल धेरै हुन्थ्यो। त्यसमा हामीले निर्देशिका विपरीत नगर्नु, निर्देशिका विपरीत गर्दाखेरि सामानहरूको सबै व्यवस्थापन गर्न गाह्रो हुन्छ र त्यो सबै 3 करोड जनतालाई एकैचोटि निर्देशिका भन्दा बाहिर गएर परीक्षण गर्न सकिने अवस्था पनि हुँदैन भनेर हामीले प्राविधिक हिसाबले सबैलाई बुझाउँदै गरेपछि निर्देशिका अनुसार सबै आउँदै जानुभएको हो र हाम्रो अहिलेको चाहिँ परीक्षणको सङ्ख्या चाहिँ 6,000 को हाराहारी देखिएको हो। थप 12वटा प्रयोगशालामा परीक्षण गर्ने निर्णय पनि कार्यान्वयन हुन सकेको छैन। भाइरस संक्रमितको संख्या 91,000 पुग्ने प्रक्षेपण गरेको मन्त्रालय आफैले परीक्षणको दायरा बढाउन चाहिने सामग्री किन्न गरिएको टेन्डर रद्द गरेर निर्णय गर्न ढिलासुस्ती गर्नुले पारदर्शितालाई लिएर फेरि पनि प्रश्न उठाउन थालिएको छ। कान्तिपुर समाचारका लागि कृपाल गौतम र दीपक आचार्य, काठमाडौँ। परराष्ट्र मन्त्री प्रदीप गेवालीले भारतसँगको सीमा विवादका कारण पश्चिमको त्रिदेशीय सीमा बिन्दु कायम गर्न असहज भएको बताएका छन्। राष्ट्रिय सभाको बैठकमा समय लिएर बोल्दै मन्त्री गेवालीले चीनसँग अन्य कुनै स्थानमा समस्या नरहेको तर भारतसँगको समस्याका कारण पश्चिमोत्तरको त्रिदेशीय बिन्दु कायम गर्न समस्या भएको बताएका हुन्। खास गरेर पश्चिमतिर त्रिदेशीय बिन्दु टुङ्गो गर्न बाँकी छ। मैले अगाडि पनि सम्मानित सदनमा जानकारी गराएको छु। चीनसँगको हाम्रो सीमा पिलर नम्बर 1 बाट सुरु हुन्छ। टिङ्कर भन्ज्याङभन्दा अलिकति माथिपट्टि पिलर नम्बर 1 गाडिएको छ र त्यहाँभन्दा पश्चिम पर्छ हाम्रो त्रिदेशीय बिन्दु भनिएको छ। तर भारतसँगको सीमा नटुङ्गिएको कारणले हामीले 0 नम्बर पिलर गाड्न सकेका छैनौँ। अहिले भारतसँग हाम्रो चलिरहेको छलफल टुङ्गो लागिसकेपछि नेपाल, भारत र चीनको त्रिदेशीय बिन्दु तयार हुनेछ र त्यो त्रिदेशीय बिन्दुमा चाहिँ हामीले पिलर नम्बर 1 अथवा बाउन्ड्री मार्कर नम्बर 1 टुङ्ग्याउनेछौँ। त्यो एउटा काम गर्नुपर्ने बाँकी छ।
मन्त्री गेवालीले चीनसँगको सीमा सम्बन्धी भ्रामक प्रतिवेदन बनाइएकोमा सरकारले छानबिन गरिरहेको पनि सदनलाई जानकारी गराए। लिम्पियाधुरासम्मको भूभाग समेटेर देशको नक्सा जारी गरेकै कारण आफूलाई हटाउन खोजिएको भन्ने प्रधानमन्त्री केपी शर्मा ओलीको अभिव्यक्तिले राजनीतिमा नयाँ तरङ्ग उत्पन्न भएको छ। महामारी नियन्त्रणमा सरकारको भूमिका र प्रधानमन्त्रीकै कार्यशैलीको समीक्षा गर्न नेकपा स्थायी समिति बैठक चलिरहेका बेला प्रधानमन्त्री ओलीले यस्तो अभिव्यक्ति किन दिए त? तपाईँहरूले पनि सुन्नुभएको हुनुपर्छ, हप्ता 15 दिनमा प्रधानमन्त्री परिवर्तन हुँदैछ, गरिँदैछ। भारतका मिडियाहरू सुन्नुभएको होला, भारतका भौतिक बहसहरू सुन्नुभएको होला। कसरी भारतको राज्य संयन्त्र अचम्मसँग सक्रिय छ। आइतबार करिब 1.5 घण्टा लामो भाषणमा प्रधानमन्त्री ओलीले सरकारले नक्सा जारी गरेपछि भारतले आफूलाई हटाउन खोजेको र त्यससँग जोडिएर अनेक प्रपञ्च भएको भन्दै आफ्नै पार्टीका नेताहरूप्रति कटाक्ष समेत गरे। ओलीको अभिव्यक्ति यस्तो बेला आएको छ जति बेला उनको कार्यशैली र सरकारका कामको समीक्षा हुनुपर्ने भन्दै बहुमत सदस्यहरूले माग गरेपछि स्थायी समिति बैठक बोलाइएको छ। नेकपाकै विरोधी खेमाले प्रधानमन्त्रीको अभिव्यक्तिलाई अप्ठ्यारो परेपछिको बोलीका रूपमा अर्थाएको छ। हाम्रो पार्टीको कुनै पनि पदाधिकारीहरूले जे कुरा बोल्छन् तिनले आफूले बोलेका कुराहरू पार्टीको कुनै न कुनै कमिटीमा इन्डोर्स गराउनुपर्छ अथवा पार्टीको कुनै न कुनै कमिटीले बाट निर्णित भएको विषयमा मात्रै पदाधिकारीहरूले बोल्ने कुरा हो। अन्यथा व्यक्तिगत रूपमा कसले के बोल्छ अब त्यो कुराको खासै वास्ता हुँदैन। हाम्रो पार्टीको दृढ मत के छ त भन्दाखेरि अहिले हामीले प्रारम्भिक काम मात्रै गरेका छौँ। खास गरेर त्यो नक्सा जारी गरेर त्योभन्दा धेरै काम गर्न अझै बाँकी छ। कसैले पनि ओभर स्मार्ट बन्नु हुँदैन। सबैको जिन्दगी, सबैले गरेका कामहरू जनताको सामु प्रष्ट छ। अब हामीलाई लाग्छ कि जनतालाई केही थाहा छैन, जनताको स्मरण शक्ति कमजोर छ भन्ने लाग्छ। सकेसम्म आफ्नो समूह मात्र लिएर हिँड्ने र अरूका कुरै नसुन्ने प्रवृत्तिले ओली आलोचित छन्। त्यसैले प्रधानमन्त्रीको अभिव्यक्तिको एउटा आशय स्थायी समितिमा हुने राजनीतिक प्रहार तथा सम्भावित अल्पमतमा पर्ने खतराबाट बच्ने रणनीतिका रूपमा पनि कतिपयले अर्थाएका छन्। त्यसका अलावा नक्सा जारी गरेर साहसिक निर्णय गरेको भनेर जस लिने प्रयास पनि हुन सक्ने केहीको बुझाइ छ। वार्ताको टेबलमा चाहिँ कुरा नउठाउने, कूटनीतिक तरिकालाई चाहिँ उहाँले चाहिँ अनुसरण नगर्ने, अनि चाहिँ उठाउनै पर्ने ठाउँमा कुरा नउठाएर अनि यो चाहिँ बाहिर आफ्नो पद चाहिँ धरापमा पर्न थाल्यो। आफू अप्ठ्यारोमा पर्न लाग्दाखेरि अथवा आफूलाई चाहिँ जनताको मत चाहिँदाखेरि, आफूलाई चाहिँ सत्तामा जानु पर्दाखेरि मात्रै राष्ट्रवादको खोल ओढ्ने यो चाहिँ जुन प्रवृत्ति हो, यो चाहिँ देशको लागि पनि दीर्घकालमा यो देशको लागि पनि यो चाहिँ यो राम्रो गर्दैन। आलोचना र कमजोरी छोप्न विदेशी चलखेलको कुरा गर्नु नेपाली नेताहरूको पुरानै रोग हो। कारण जे भए पनि प्रधानमन्त्री ओलीले सार्वजनिक रूपमै सत्ताच्युत गर्न खोजिएको भनेर आफू असुरक्षित रहेको सन्देश सार्वजनिक रूपमै दिएका छन्। अझ संसदमा 2/3 नजिक रहेको नेकपाका अध्यक्षले नै यसो भनेपछि पार्टीमा पकड गुम्दै गएको स्वीकारोक्तिका रूपमा पनि लिन सकिन्छ। कान्तिपुर समाचारका लागि दशरथ राई, काठमाडौँ। अमेरिकाले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौताबारे छिटो निर्णयमा पुग्न नेपाल सरकारलाई आग्रह गरेको छ। संसदबाट अनुमोदन गर्ने मिति असार 16 घर्किनु एक दिन अघि आज विज्ञप्ति जारी गर्दै काठमाडौँ स्थित अमेरिकी दूतावासले एमसीसी सम्झौता अनुसारको अनुदान उपलब्धता सधैँ खुल्ला नरहन सक्ने उल्लेख गरेको हो। विज्ञप्तिमा दूतावासले एमसीसी नेपालको संसदबाट अनुमोदन भइ नसकेको बारेमा आफू जानकार रहेको पनि उल्लेख गरेको छ। तर जारी परियोजनालाई अहिलेको चरणबाट अघि बढाउन संसदबाट एमसीसी सम्झौताको अनुमोदन आवश्यक भएको समेत स्पष्ट पारेको छ। सम्झौता अनुसार एमसीसी संसदबाट असार 16 सम्ममा अनुमोदन भइसक्नुपर्ने हो। तर सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीभित्रै नेताहरूबीच विवाद चर्किएपछि एमसीसी बारे निर्णय हुन
सकिरहेको छैन। सभामुख अग्नि सापकोटाले प्रतिनिधि सभाको बैठक नै पर्सि 17 गते मात्रै बोलाएका छन्। दूतावासले अनुदान स्वीकार गर्ने वा नगर्ने नेपालको स्वनिर्णयमा भर पर्ने, तर यसअघिका विभिन्न सरकारहरूले स्वीकार गरिसकेको तथ्य स्मरण गराएको छ। अब यसको व्यावहारिक कार्यान्वयनको सुनिश्चितता गर्न नेपालमा ठोस र निकटवर्ती कदम जरुरी समेत रहेको विज्ञप्ति मार्फत प्रश्न पारिएको छ। 14औं महाधिवेशन पूर्वनिर्धारित तालिका अनुसार आगामी फागुनमै गर्ने शीर्ष नेताहरूले सहमति गरे पनि कोरोना भाइरसको महामारी र स्वयं पार्टीको तयारी हेर्दा त्यो असम्भव रहेको नेताहरूले नै बताउने गरेका छन्। भोलिदेखि सुरु हुने केन्द्रीय समिति बैठकमा यही विषय जोडतोडले उठाउने सदस्यहरूको तयारी छ। नेपाली कांग्रेसका शीर्ष नेताहरूको आइतबारको बैठकले पार्टीको 14औं महाधिवेशन पूर्व निर्धारित तालिका अनुसार आगामी फागुन 7मै गर्ने सहमति गरेको छ। त्यही निर्णय अनुमोदन गर्न मंगलबारदेखि केन्द्रीय समितिको बैठक बोलाइएको छ। तर कांग्रेसले सदस्यता वितरणदेखि महाधिवेशनका कुनै पनि गतिविधि अघि बढाएको छैन। अहिले त झन् महामारी र लकडाउनलाई कारण देखाइएको छ। यस्तो अवस्थामा फागुनमै महाधिवेशन सम्भव नहुने कतिपय नेताको बुझाइ छ। यो निर्णय व्यावहारिक छैन। हामीले अहिले आएर हामी चाहिँ पुरानै मितिमा चाहिँ निर्णय महाधिवेशन सम्पन्न गर्न सक्छौँ भन्ने कुरामा मलाई चाहिँ विश्वास छैन। 78 साल भदौसम्म हामीलाई त्यो सुविधा प्राप्त छ। त्यसैले हामीले यसलाई बर्सात लाग्नुभन्दा अगाडि जेठसम्ममा पुनर्तालिकीकरण गरेर हामीले लग्यौँ भने यो व्यावहारिक पनि हुन्छ र यो पटक पटक चाहिँ यो कार्यतालिकालाई संशोधन गर्नुभन्दा एकैचोटि त्यही निर्णय गरियो भने बेस हुन्छ। नेतृत्वको प्रतिबद्धता भएमा कार्यतालिका छोट्याएर भए पनि फागुनमै महाधिवेशन गर्न सकिने एक थरीको बुझाइ छ। त्यसैका लागि आगामी असारभित्र बाँकी समायोजनको काम टुङ्ग्याउने, साउनसम्म क्रियाशील सदस्यता वितरण गर्ने र गाउँ, नगर तथा प्रदेश निर्वाचन क्षेत्रको अधिवेशन पुसभित्र सक्ने गरी कार्यतालिका ल्याउने तयारी छ। तर यो व्यावहारिक नहुने र अहिलेको अवस्था हेरेर विकल्प खोज्नुपर्ने नेताहरू बताउँछन्। क्षेत्रीय महाधिवेशन प्रतिनिधिहरूको चयन ओडाबाट नै हुन्छ र ओडाबाट नै हुने भएको कारणले ओडामै जमघट हुन सक्ने स्थिति भएन, नगरमा नै जमघट हुन सक्ने स्थिति भएन, क्षेत्रीय अधिवेशनमा नै जमघट हुन सक्ने स्थिति भएन, केन्द्रीय महाधिवेशनमा नै जमघट हुन सक्ने स्थिति भएन भने अरू के प्रवृत्तिबाट, अरू के उपायबाट हामीले 14औं महाधिवेशन गर्न सक्छौँ या 14औं महाधिवेशन को लागि अन्य नेपाली कांग्रेसको विधानले दिएका विकल्पहरू, नेपालको संविधानले दिएका विकल्पहरू के हुन सक्छन्। महामारी कहिलेसम्म लम्बिन्छ भन्ने यकिन छैन। पुरानै ढाँचामा कांग्रेसले समयमै महाधिवेशन गर्ने सम्भावना न्यून छ। त्यसैले शीर्ष नेतृत्वले एक अर्कालाई बाधक देखाएर समय घर्केपछि मात्रै महाधिवेशनको मिति पर नसार्लान् भन्न सकिन्न। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवालीका साथ डिपी उपाध्याय, काठमाडौँ। लकडाउनका कारण बन्द भएको शेयर बजार 1.5 महिनापछि सोमबार खुल्दा परिसूचक 12.87 अङ्कले घटेको छ। पहिलो दिन किन्नेको तुलनामा बिक्री गर्नेको चाप बढी भएपछि सूचक घटेको हो। यसअघि लकडाउनकै बीच वैशाख 30 र 31 गते शेयर बजार खुलेको थियो। त्यो दिनको तुलनामा भने सोमबारको कारोबार केही बढेको छ। लकडाउनले आर्थिक कारोबार ठप्प भएपछि बन्द भएको शेयर बजार सोमबारबाट सञ्चालनमा आउँदा लगानीकर्तामा उत्साह भन्दा कौतूहलता बढी थियो। उनीहरू बजार बुझ्न दलाल कार्यालय पुगेका थिए। बुझ्न आएको कस्तो के रहेछ मार्केट, आज भर्खर आज खुलेको छ नि त बजार। अब हेर्दा सुरुमा हेर्दाखेरि बजार मार्केट डाउन भयो, डाउन गर्न बेच्ने इच्छालाई पनि आएको थिएँ म। मार्केट सट्टै घट्यो कि घट्दाखेरि अब फेरि बिचमा सर्किट पनि लगायो 20 मिनट जति। त्यो सर्किट हेर्दाखेरि झन् शङ्का भयो क्या मनमा, अब के हुन्छ कसो हुन्छ। अब झन् घटेर आयो, अब घटेर आयो भने अब आफ्नो भएको पुँजी पनि फस्ने भयो। त्यस कारण चाहिँ अहिले बेच्न जाने बेच्दिनँ म। अब अहिले पर्खर हेरेको विषय मात्रै हो। सोमबार शेयर बजारमा 48 करोड 53 लाख रुपियाँ बराबरको कारोबार भयो। कारोबार खुलेको केही समयमै सर्किट ब्रेकपछि 20 मिनट रोकिएको बजार बिस्तारै उकालो लागेको थियो। सोमबार 147 कम्पनीका 14,44,000 किता शेयर किनबेच भए। अधिकांश कारोबार अनलाइन मार्फत भएकाले दलाल कार्यालयहरूमा लगानीकर्ताको उपस्थिति निकै पातलो थियो। लकडाउनका कारण पैसाको खाँचो पर्ने तथा त्यसमै निर्भर रहने अधिकांश शेयर धनीहरू सोमबार बिक्रीका लागि पुगेका थिए। 3 महिनासम्म मान्छेको कुनै पनि काम कारबाही केही भएन। सबैजना घरमा बसेर खाने बस्ने मात्रै कुरो भयो, खर्च मात्रै भयो। त्यसैले अहिले अब मान्छेहरूले चाहिँ आफूसँग भएको
सेयर चाहिँ तुरुन्त बेच्नलाई सक्ने त सेयर मात्रै हो। लकडाउन खुकुलो भएर आर्थिक कारोबार बढ्न थालेपछि सेयर बजार खुलाइएको हो। लकडाउनमा आर्थिक कारोबार घटेको, पैसाको जोहो गर्नुपर्ने र ब्याजको चाप थेग्न नसकेका कारण सेयर बिक्री गर्नु परेको लगानीकर्ताको भनाइ थियो। तर ब्याङ्कहरूमा लगानी योग्य रकम थुप्रिएका बेला ब्याज सस्तिने र सेयर बजारमा लगानी बढ्न सक्ने आकलन पनि गरिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथमा शर्मिला खनाल, काठमाडौँ। अर्थमन्त्री युवराज खतिवडाले लकडाउन खुकुलो पारेसँगै अर्थतन्त्र पुरानै लयमा फर्कन लागेको बताएका छन्। अर्थमन्त्री खतिवडाले आज नेपाल उद्योग परिसङ्घको 17औं वार्षिक साधारण सभामा बोल्दै अन्तर्राष्ट्रिय व्यापार 80% पुरानै लयमा फर्किसकेको बताए। जेठमा 1 खर्बभन्दा बढी रेमिट्यान्स भित्रिएकाले वैदेशिक मुद्रा सञ्चिति बढेको उनको भनाइ छ। सामान्य अवस्थामा मासिक 75 अर्ब हाराहारी रेमिट्यान्स आउँथ्यो। अर्थमन्त्रीले आर्थिक गतिविधि थप बढ्ने र 7% को आर्थिक वृद्धिको लक्ष्य पूरा हुने दावी गरेका छन्। उल्लेख्य मात्रामा भुक्तानी सन्तुलन भएको छ, जसकै कारणले हो विदेशी मुद्रा सञ्चिति बढेको। मुद्रास्फीति 6% भन्दा तल रहेको स्थिति छ र त्यसै गरी अब हाम्रा अरू विदेशी लगानी त सम्भवतः हामीले एउटै मिटिङबाट चाहिँ झन्डै 2 खर्बका आयोजनाहरू स्वीकृत गरेका छौँ। त्यो चाहिँ लगानी बोर्डबाट मात्रै। उद्योग विभागबाट अर्को 30-40 अर्बको लगानीहरू स्वीकृत भएको अवस्था छ। यो अहिले कोभिडको कारणले कार्यान्वयनमा जानलाई अलिकति ढिलो होला, तर एउटा बिजनेस कन्फिडेन्स बढ्दैछ। उनले ब्याङ्कमा लगानी योग्य रकम पर्याप्त रहेकाले व्यवसाय विस्तार गर्न उद्योगी व्यवसायीसँग आग्रह गरे। प्रधानमन्त्री केपी शर्मा ओलीले अख्तियार विधेयक अगाडि नबढाउने बताएर उद्योगीलाई आश्वस्त पार्ने प्रयास गरेका थिए। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। कोरोना महामारीका बीच मुलुककै जेठो त्रिभुवन विश्वविद्यालयले स्थापनाको 61औं वर्ष मनाएको छ। उच्च शिक्षाको अध्ययन अनुसन्धान र मुलुकका लागि आवश्यक दक्ष जनशक्ति उत्पादन गर्दै आएको विश्वविद्यालय गुणस्तर र व्यवस्थापनमा भने दिन प्रतिदिन खस्किँदै गएको छ। 61औं वर्षगाँठको अवसर पारी सोमबार विश्वविद्यालय सभाले विभिन्न संकायका उत्तीर्ण विद्यार्थीलाई उपाधि प्रदान गर्ने निर्णय गर्दा कुनै उत्साह थिएन। विद्यार्थी संख्या र उत्तीर्ण दर हरेक वर्ष घट्दो छ। 4 लाख भन्दा बढी विद्यार्थी मध्ये गत वर्ष 70,000 मात्र उत्तीर्ण भए भने अहिले घटेर 56,000मा सीमित भए। 74,000 विद्यार्थी रहेको शिक्षा शास्त्रमा मात्रै गत वर्षभन्दा 6,000ले कमी आई अहिले 14,000 उत्तीर्ण भएका छन्। शिक्षक सेवा आयोगले लिएको परीक्षामा 94% अनुत्तीर्ण हुनेले पनि उच्च शिक्षाको हालत प्रष्ट हुन्छ। कुनै बेला उच्च शिक्षाकै पर्याय बनेको अगुवा प्राज्ञिक संस्थाको यो हालत हुनुमा अराजक विद्यार्थी सङ्गठन, दलीय राजनीतिमा व्यस्त प्राध्यापक, भागबन्दामा तल्लीन राजनीतिक नेता र भ्रष्टाचारमा डुबेको संयन्त्र उत्तिकै जिम्मेवार छ। तैपनि तालुकावाला अधिकारीले प्राज्ञिक स्तर सुधारको गफ दिन छाडेका छैनन्। मूलत विश्वविद्यालयको पुनर्संरचनाको विषय, शिक्षा शास्त्र संकायको डिग्रीलाई प्राज्ञिक र पेसागत डिग्रीमा विकास गर्ने विषय, विश्वविद्यालयका पुराना पाठ्यक्रमहरूलाई परिवर्तन एवं परिमार्जन गर्ने विषय र विश्वविद्यालयको पठन पाठनलाई अनुसन्धानमूलक एवं प्रविधि मैत्री बनाउने विषयहरू प्रमुख रूपान्तरणका विषय हुन्। भन्नाले हामीहरूको त 1100 भन्दा पनि बढीको सङ्ख्यामा हामीले दिनमा एउटा क्याम्पस हेर्न गयौँ भने पनि भिसीको कार्यकाल त त्यतिकै सकिने अवस्था छ। त्यसैले पुनर्संरचना गर्दा जस्तै सङ्घीय विश्वविद्यालयहरू नै हाम्रा धेरैवटा आइसकेका छन्। कृषिलाई नै म फोकस गरौँ, त्यसपछि वन। यो चाहिँ हामी सबै प्रदेशमा आङ्गिक क्याम्पसकै रूपमा पुर्याएर हाम्रो प्राविधिक जनशक्ति जो स्वरोजगारमूलक पनि हुन्छ त्यसलाई चाहिँ बढावा दिने त्रिभुवन विश्वविद्यालयको मुख्य अहिले एउटा मेरो चाहिँ लक्ष्य छ। उच्च शिक्षाको 80% हिस्सा ओगटेको त्रिवीको साग फर्काउने हो भने नेतृत्व तहबाटै सुधारको जरुरी छ। साथै प्राध्यापक र कर्मचारीमा जिम्मेवारी बोध नहुँदासम्म पनि यो संस्थाको अधोगति कायमै रहनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइतेलका साथ नारायण किलम्बु, कीर्तिपुर, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, आर्थिक वर्ष सकिने लाग्दा समेत विकास बजेट किन 1/3 पनि खर्च नभएको होला? ए सुस्त कर्मचारी संयन्त्र, बी ठेकेदारको अटेरी र सी महामारीको प्रभाव। जनमतको अन्तिम परिणाम यस्तो छ, ए सुस्त कर्मचारी संयन्त्रमा 57%, बी ठेकेदारको अटेरीमा 29% र सी महामारीको प्रभावमा 14% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। जनमत हाम्रो प्रश्न छ, खाद्यान्नमा परनिर्भरता घटाउन के गर्नु पर्ला? ए बाँझो जमिन उपयोगमा जोड, बी किसानलाई प्रोत्साहन र सी खेतीमा यान्त्रिकरण। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज। हामीले पाल्पामा सोधेका छौँ, किसानका समस्या के हुन्? जनताको आवाज प्रायोजक सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती, पञ्चकन्या स्टेनलेस स्टिल वाटर ट्याङ्क, भनेर होइन बनेर नम्बर 1 जगदम्बा स्टिल्स। मकैमा फौजी किरा एउटा झुसिल किरा जस्तो गबारो लाग्ने थियो भने अहिले सल जस्तो आएको छ, मकैहरू पनि ठाडै सुक्ने भएको छ। हामीलाई सरकारले कृषकहरूलाई सेवा सुविधा दिने भन्ने, अब नगरपालिकामा पनि सेवा सुविधा धेरै आएको छ भन्छ। हामी केही सेवा सुविधा लिन जाँदाखेरि अहिले सकिएको छ भनेर भन्छ। जुन किसिमले सोचिन्छ खेतीपाती लगाइन्छ त्यो किसिमको हामीले उत्पादन लिन सकिया छैन। आज समय समयमा लिन जाँदाखेरि पाइन्न, लिन जाने भने 10 किलो 5 किलो पाइन्छ, त्यहाँभन्दा पाइन्न भन्नुहुन्छ। अब यत्रो 10 रोपनी 15 रोपनी खेत छ, माटोमा अम्लिएपन छ कि छारिएपन छ, त्यसमा के समस्या छ, के कारणले हाम्रो यो खेतीमा यस्तो गबारो लागेको, अनि यो किन यो सोइराहरू मर्ने, अनि मकैहरू ठाडै सुक्ने। आफ्नो निर्वाह हामीले गरिएको छ, दिने हो भने सुविधा दिन्छौँ भने अहिले सरकारले यो गरेछ भन्छन्, खोइ के छ, हामीलाई केही सुविधा छैन हजुर। राजस्थान मोल बिउमा अलि अनुदान दिनु पर्यो हामीलाई। अब सबैजनाहरू कहाँ के छ भनेर हेरिदिनु पर्यो। अब सबै आएर कृषि प्राविधिकहरू आउनु पर्यो, खेती कस्तो छ, बाली नालीहरू कस्तो अवस्थामा छ, के रोग लागेको छ, उहाँहरू आएर हेर्नु पर्यो। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। विश्व खेलकुदमै महिला र पुरुष बीच ठूलो खाडल छ। मैदानभित्रको सफलतामा तुलना गर्ने हो भने महिला र पुरुष बीच केही फरक छैन, तर पारिश्रमिक र नेतृत्व तहमा महिलाको पहुँच कम छ। नेपाल पनि यो विभेदबाट अछुतो छैन। नेपाली खेलकुदको इतिहास हेर्दा महिला खेलाडीहरूको नतिजा पुरुषभन्दा राम्रो छ, तर नेतृत्व तहमा भने महिलाको अवस्था दयालाग्दो छ। राष्ट्रिय खेलकुद परिषदमा 200 बढी सङ्घ दर्ता छन्, जसमा 2 सङ्घमा मात्र महिला अध्यक्ष हुनुले हाम्रो खेलकुदमा पुरुष नेतृत्व हावी छ भन्ने प्रश्न पार्छ। तेक्वान्दोकी सङ्गिना वैद्य छनौट भएर ओलम्पिक खेल्ने पहिलो नेपाली खेलाडी हुन्। महिला फुटबलले गत वर्ष ओलम्पिक छनौटको दोस्रो चरणसम्मको यात्रा तय गर्यो। गत वर्ष नै राष्ट्रिय महिला टिमले भलिबलको इतिहासमै पहिलोपटक एबिसी सेन्ट्रल जोनको उपाधि उचाल्यो। क्रिकेटमा पनि सुरुवाती चरणमा पुरुषभन्दा महिला खेलाडीले अन्तर्राष्ट्रिय स्तरमा उत्कृष्ट सफलता दिलाएका थिए। अहिले पनि महिला खेलाडीको उपस्थिति सशक्त छ, तर जब नेतृत्व तहको कुरा आउँछ हातमा गर्न सकिने महिला पनि भेटिँदैनन्। खेल्नु र नेतृत्व गर्नु 2 फरक कुरा हुन्, तर त्यही पुरुष खेलाडीले गर्न सक्ने तर महिलाले गर्न नसक्ने कसरी हुन सक्छ? महिलाहरूलाई विश्वास कम गरिन्छ। महिलाहरूको नेतृत्वप्रतिको विश्वास चाहिँ जो कम छ र पुरुष साथीहरूले अथवा पुरुष नेतृत्वले महिलाहरूलाई हेर्ने दृष्टिकोण अलि फराकिलो हुनु पर्थ्यो। त्यो नभएका कारण चाहिँ महिला साथीहरू ओझेलमा पर्नु भएको छ। राष्ट्रिय खेलकुद परिषद आबद्ध 200 भन्दा बढी सङ्घ संस्था मध्ये 2टा सङ्घ मात्र महिलाको नेतृत्वमा चलेका छन्। ज्योति राणा लन टेनिसमा र तुलसा थापा कबड्डी सङ्घमा अध्यक्ष छन्। सङ्घमा महिलाका लागि 33% आरक्षण रहे पनि पुरुषकै वर्चस्व रहने गर्छ। खेल जीवनपछि प्राय पारिवारिक वातावरणमा अल्झिने, उम्कन नसक्ने र पारिवारिक कारणले पनि महिलाहरू प्रतिस्पर्धामा आउन नसकेको देखिन्छ। आफैलाई प्रायोरिटी नदिए पनि हुनसक्छ, अथवा स्पोर्ट्सले नै त्यो प्रायोरिटी नदिए पनि हुनसक्छ। किन केपेबिलिटी छैन भन्ने जस्तो हो कि मेरो विचारमा चाहिँ त्यो त एकैचोटि सङ्घहरूले मात्रै दिएर भएन। घरैदेखि नै त्यो ग्रुमिङ गरेर, बच्चैदेखि ग्रुमिङ गरेर
गएको मान्छेलाई लिडरसिप लिन गाह्रो हुँदैन जस्तो लाग्छ आजको मलाई चाहिँ। जसरी हामी एउटा गेममा चाहिँ महिलाले चाहिँ गेममा जति भनौँ न योपालिको साफ गेममा हेर्ने भने 50% भन्दा बेसीले महिलाले चाहिँ मेडल ल्याउनु भएको छैन। त्यो कारणले गर्दाखेरि पनि यदि त्यो त हामीले आफै अपर्च्युनिटी बनायो भने अरूले दिएर तिमी जित तिमी गोल्ड मेडल पाउनुपर्छ भनेर दिएको होइन नि त, हामीले आफै गरेर मेहनत गरेर पाएको मेडल हो। सो त्यो कारणले गर्दाखेरि पनि यदि हामीलाई यदि यो भनौँ न सङ्घ संस्थातिर अथवा कतैतिर हामीले आफ्नो पोजिसन जमाउनु छ भने हामीले त्यसको लागि चाहिँ फाइट गर्न जरुरी छ। अरूले चाहिँ ल तिमी बस भनेर भन्नुभन्दा पनि हामीले ल म गर्न सक्छु, ममा यो क्षमता छ र म गरेर देखाउँछु भन्ने एउटा टाइपको एउटा भनौँ न मेन्टालिटी चाहिँ बनाउनु जरुरी छ जस्तो लाग्छ। विश्व क्रिकेटको नियम बनाउने बेलायतको पुरानो क्लब मेडलिबोन क्रिकेट क्लब MCCले 233 वर्षको इतिहासमा पहिलोपटक क्लेयर कोनोरको रूपमा पहिलो महिला अध्यक्ष पाउँदैछ। यसले विश्व समुदायलाई नै सकारात्मक सन्देश प्रवाह गरेको छ। क्षमता नेतृत्वमा पुग्ने पहिलो शर्त होला, तर अवसर नै नपाई क्षमताको पहिचान कसरी गर्ने? त्यसैले घर परिवार र खेल समुदायकै सहयोग र प्रोत्साहन त आवश्यक छ नै, स्वयं खेलाडीले नै नेतृत्व विकासमा पनि ध्यान दिने कि? कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मी वरुण पनेरू, क्यामेरामा विकास जोशीका साथ खेलकुद ब्युरोको रिपोर्ट। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।